पेसागत सुरक्षा र वृत्ति विकास लगायतका विभिन्न माग राखेर देशभरका प्रतिनिधिमूलक शिक्षक तथा विद्यालय कर्मचारीहरू माइतीघर मण्डलामा आन्दोलनमा छन्। चर्को तापक्रमका कारण अधिकांश विद्यालयहरू बन्द छन्। यही मौकामा शिक्षकहरू, आधारभूत तहका शिक्षक तथा कार्यालय सहयोगीहरू आफ्नो तलब र सेवा सुविधा वृद्धि गरिदिन भन्दै सरकारको ध्यान आकर्षण गराउन काठमाडौँ आइपुगेका हुन्। माइतीघर मण्डलामा हातमुख जोड्न धौधौ भयो भन्दै थाल र चम्चा लिएर विरोध जनाइरहेका छन्। कार्यालय सहयोगीहरूले विद्यालयमा प्रयोग हुने घन्टी नै बोकेर माइती घरमा आइपुगेका हुन्। आफूहरूले मासिक 8,000 मात्र तलब पाएको र महँगी बढे पनि सेवा सुविधा नबढेको उनीहरूको दुखेसो छ। सरकारले सौतेनी व्यवहार देखाएको भन्दै रुष्ट भएका उनीहरू तातो घाममा घन्टी बजाएर सरकारलाई झकझकाइरहेका छन्। यति बेला मण्डला थाल र स्कुलको घन्टीले गुन्जायमान छ। न्यूनतम पारिश्रमिकको माग राख्दै विद्यालयका कर्मचारीहरू र शिक्षक केही समयदेखि आन्दोलनमा छन्। हरेक वर्ष बजेट छैन भनेर पन्छिने सङ्घीय सरकारले यसपटकको बजेटमा समेत कुनै सम्बोधन नगरिएकाले आफूहरू झकझक्याउन काठमाडौँ आइपुगेको उनीहरूको भनाइ छ। अहिले संसदमा बजेट वक्तव्यमाथि छलफल भइरहेको छ। यही मौकामा आफूहरूको माग पनि बजेटमा संशोधन सहित राखियोस् भन्ने उनीहरूको चाहना छ। हामी श्रम शोषणमा परिरहेका छौँ। बार बार सम्झौता हुन्छ मन्त्रालयसँग, शिक्षा विभाग तथा योभन्दा आर्थिक वर्षमा के भयो भन्दाखेरि अर्थमन्त्रीज्यूले भन्नुभयो बजेटै छैन। बजेट कसरी छैन? अहिले सांसद कोषमा 5-5 करोड दिन सक्नुभयो भने हामीलाई दिन सक्नुहुन्न? होइन, हामी भनेको तल्लो निम्बो अरू कर्मचारीहरूलाई सेवा सुविधा पाइन्छ। हामीले लगभग लगभग हेर्नु होला यहाँनिर बुढो मान्छे अब रिटायर हुने बेला भइसक्यो, रित्तो हात जानुहुन्छ। सरकारले व्यवस्था गरेपछि आफूले पाउने सेवा सुविधा पाइन्छ कि भन्ने आसमा प्रचण्ड घाममा सेकिएर भए पनि कर्मचारीहरू माइतीघरको सडकमा आएका हुन्। घाम छल्नलाई कतिले छाता ओढेर घाम छल्दै नारा लगाइरहेका छन्। कतिले दिनभर घरमा नानी बाबु एक्लै हुने भएपछि आफूसँगै लिएर धरनामा उपस्थित भएका छन्। सरकारले नीति तथा कार्यक्रममा शिक्षक बारेमा फुलबुट्टा भरेको योजना सुनाए पनि बजेटमा चाहिँ हेपा प्रवृत्ति देखाएको उनीहरूको बुझाइ छ। जायज माग भएकाहरूलाई पनि सरकारले प्राथमिकता दिएन। हामी पनि आन्दोलनमा रहरले गरेका होइनौँ, आन्दोलन धर्ना गर्नेलाई सरकारले जबरजस्ती बाध्य पारेको हो, कर्मचारीहरू भन्छन्। तर झुक्याउनका लागि, अगाडि देखाउनका लागि, आफू चाहिँ आफ्नो प्रचार हुनका लागि नीति तथा कार्यक्रममा ल्यायो र बजेटमा चाहिँ त्यसको कुनै पनि उल्लेख नगरेको हुँदा हामीलाई त्यो नीति तथा कार्यक्रम अनुसारको बजेट विनियोजन गरी नेपाल नेपाल भर रहेका सामुदायिक विद्यालयमा कार्यरत आफ्नो माग पुरा नभएसम्म धरना जारी रहने कर्मचारीहरू बताउँछन्। वर्षै पछि सरकारको झुक्यानमा परि दुःख पाएको उनीहरूको गुनासो छ। देशमा आर्थिक सङ्कट र महँगी चुलिएको अवस्थामा आधारभूत तहका कतिपय शिक्षकहरू अझै 8,000 रुपियाँ मासिक तलबमा शिक्षण गर्न विवश छन्। सरकारले यसतर्फ सचेत रहन जरुरी छ।